हेलो नमस्ते वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी ग्रेड 12 को 2076 को सेट बी को फाइनल अकाउन्ट्स को प्रब्लम सल्भ गर्नेछौँ है त। फाइनल अकाउन्ट्सले एकदम धेरै मार्क्स क्यारी गरेको हुन्छ रिलेटिभ टु अरू च्याप्टर्सहरू। यसले 12 मार्क्स क्यारी गरेको हुन्छ। सो हामी यसलाई राम्रोसँग पढौँ है त। सबभन्दा फर्स्टमा चाहिँ हामी एडजस्टमेन्ट हेर्छौँ। जहिले पनि एडजस्टमेन्ट भनेको दुईटा ठाउँमा इन्ट्री हुनुपर्छ, त्यही भएर एडजस्टमेन्ट दिएको हुन्छ। सबभन्दा फर्स्टमा क्लोजिङ स्टक छ। क्लोजिङ स्टक एउटा चाहिँ ट्रेडिङको क्रेडिटमा इन्ट्री हुन्छ भने अर्को चाहिँ करेन्ट एसेट्समा इन्ट्री हुन्छ। अर्को छ ब्याड डेट्स रिटर्न अफ। ब्याड डेट्स रिटर्न अफ पनि दुईटा ठाउँमा हुन्छ। एउटा डेटर्सबाट हामी यसलाई घटाउँछौँ अनि अर्को चाहिँ पिएलको डेबिटमा ल्याएर राख्छौँ है। आउटस्ट्यान्डिङ स्यालेरिज, तिर्न बाँकी स्यालेरी। यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको हामीले इम्प्लोइजलाई दिनुपर्ने स्यालेरी हो। यो हाम्रो लागि जहिले पनि लाइबिलिटिज दायित्व हुन आउँछ अनि यो 1 वर्षभन्दा कममा दिनुपर्ने दायित्व भएको भएर करेन्ट एसेट्समा हामी करेन्ट लाइबिलिटिजमा राख्छौँ। यो करेन्ट लाइबिलिटिज यहाँ छ, करेन्ट लाइबिलिटिजमा राख्छौँ। अर्को चाहिँ हामी स्यालेरिजमा जोड्छौँ किनकि यो हाम्रो लागि खर्च हो। अनि अनअर्न छ कमिसन। कमिसन भनेर हामीलाई यहाँनिर क्रेडिटमा दिएको छ हैन। हामीले चाहिँ कमिसन अर्न गर्न बाँकी नै छ कि यो हाम्रो 10,000 हामीले कमाइसकेको छैन। अब यो हामीले कमाइ नसकेको भएर यो हाम्रो लागि दायित्व हुन गयो। यसलाई हामीले कमाउन बाँकी नै छ। सो हामीले यसलाई करेन्ट लाइबिलिटिजमा ल्याएर राख्छौँ र अर्को चाहिँ कमिसनमा माइनस गर्छौँ। यो हाम्रो इन्कममा हो, यो हाम्रो इन्कम भइसकेको छैन त्यही भएर माइनस हुन्छ है। प्रोपोज डिभिडेन्ड 10% भनेको छ। प्रोपोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटलमा हिसाब हुने गर्छ। त्यो भएको भएर हामीले यो जुन 8 लाख छ यसको 10% इन्ट्री गर्छौँ। प्रोपोज डिभिडेन्ड कहाँ इन्ट्री हुन्छ त? एउटा चाहिँ हाम्रो पिएल अप्रोप्रिएसनको डेबिटमा हुन्छ यतापट्टि, अर्को चाहिँ हाम्रो लाइबिलिटिजमा गएर इन्ट्री हुन्छ। ल सुरु गरौँ। हामी सबभन्दा फर्स्टमा एडजस्टमेन्ट सकाउँछौँ, त्यसपछि मात्रै ट्रायल ब्यालेन्स भित्रको आइटम्सहरूलाई पोस्ट गर्छौँ। सबभन्दा फर्स्टमा के छ? क्लोजिङ स्टक छ। क्लोजिङ स्टक कहाँ हुन्छ त? एउटा ट्रेडिङको क्रेडिटमा, किनभने यो फ्याक्ट्रीको खर्च हो। फ्याक्ट्रीको खर्च हुने भएको भएर हामी यसलाई सुरुमै चाहिँ लेख्दैनौँ। क्लोजिङ स्टक भनेर हामी 2 लाइन छोडेर यहाँनिर लेख्छौँ है। बाई, यसलाई अलिकति जुम गरौँ, CLO क्लोजिङ स्टक। कम्पनीले के गर्यो? यो चाहिँ बेच्न बाँकी रहेछ कम्पनीले। क्लोजिङ स्टक भनेको हरेक फिस्कल इयरको एन्डमा जति बाँकी हुन्छ त्यो क्लोजिङ स्टक हो। भोलिपल्ट त्यो सेम क्लोजिङ स्टक ओपनिङ स्टक हुन्छ है। 80,000 छ, हामी यहाँनिर 80,000 लेख्छौँ। 80,000 अर्को कहाँ इन्ट्री हुन्छ? यो एसेट्समा हाम्रो यतापट्टि छ ब्यालेन्स सिट। यो करेन्ट एसेट्समा हामी यहाँनिर क्लोजिङ स्टक पोस्ट गर्छौँ। CLOSING। क्लोजिङ स्टकलाई इन्भेन्ट्री पनि भन्छ है। क्लोजिङ स्टक, ल क्लोजिङ स्टकको इन्ट्री भयो। हामी अर्कै पेन युज गरौँ। ल अब हामीसँग डेट छ। ब्याड डेट्स रिटर्न अफ भन्यो। अनडेप्टर यहाँ दिएकै छ है क्वेसनमा। अनडेप्टर भनेको चाहिँ हामीले डेप्टरसँग कति उठाउनु पर्ने थियो त? यतापट्टि 50,000। 5% चाहिँ नदिने स्योर भइसक्यो कि। अब चाहिँ हामीले यो बुक्स अफ अकाउन्टमा नउठ्ने पैसा भनेर बुक गर्न लागिसक्यौँ। अब हामीले के गर्नु पर्यो त? डेप्टर्सबाट यो जुन 5% हुन्छ भनेको 50,000 को 5% 2500 हुन्छ। 50,000 को 5% भनेको 2500 हुन्छ है। यसलाई हामी डेप्टर्समा माइनस गर्छौँ। कति छ त डेप्टर्स? सुरुमा करेन्ट एसेट्समा लगेर हामी यसलाई इन्ट्री गरेर मात्रै पिएलको डेबिटमा जान्छौँ। ल डेप्टर्स BTORS कति छ हाम्रो? 50,000 छ। लेस ब्याड डेट्स कति थियो त हाम्रो? ब्याड डेट्स अघि नै हामीले निकाल्दाखेरि 2500 थियो नि। 50,000 को 5%।
2500 माइनस गर्ने हुन्छ है। यो चाहिँ कति आएछ 47,500 2500 माइनस गरेपछि। ल यो ब्याड डेट्स जुन 2500 मात्र आएको छ नि, हेरौँ ल। यो ब्याड डेट्स 2500 जुन मात्रै आएको छ नि, यसलाई मात्रै हामी कहाँ इन्ट्री गर्छौं त पीएल को डेबिटमा, किनकि यो हाम्रो लागि खर्च हुने भयो है। यो चाहिँ अफिसले मेन्टेन गर्छ। हामी यहाँ के लेख्छौं, टु ब्याड डेट्स रिटर्न अफ। हामीले बुक्स अफ अकाउन्टमा लेखि नै सक्यौं कि अब यो हाम्रो पैसा उठ्दैन भनेर 2500। ल अर्को पनि इन्ट्री सक्यो है। अब अर्को छ आउटस्ट्यान्डिङ स्यालेरिज 30,000। आउटस्ट्यान्डिङ स्यालेरिज भनेको तिर्न बाँकी, हामीले यसलाई जोड्नु पर्ने हुन्छ केमा, कन्सर्न इन्ट्रीमा। जस्तै स्यालेरी हाम्रो 1,50,000 छ, हामीले अझै 30,000 दिन बाँकी छ कि स्यालेरी, त्यो भएको भएर हामी के गर्छौं, जोड्छौं। यहाँ हेर्नुस् है, पीएल अकाउन्ट हो, यसमा हामी टु स्यालेरिज भनेर राखौं। टु स्यालेरिज कति छ 1,50,000 छ। हामीले एड गर्नु पर्यो कति त आउटस्ट्यान्डिङ स्यालेरिज 30,000 टोटल कति भयो 1,80,000 आउटस्ट्यान्डिङ स्यालेरिज। अब यो आउटस्ट्यान्डिङ स्यालेरिज भनेको हाम्रो दायित्व हुन जान्छ। हामीले यसलाई के गर्नु पर्यो त करेन्ट लायबिलिटिजमा राख्नु पर्यो, किनभने स्यालेरिज भनेको 1 वर्ष भन्दा कममा नै हामीले तिर्नु पर्ने हुन्छ इम्प्लोइजले, 1 वर्ष भन्दा बढीमा तिर्दैनौं। यो हाम्रो लागि जहिले पनि तिरिहाल्नु पर्ने दायित्व हुन्छ है। हामी यसलाई आउटस्ट्यान्डिङ स्यालेरिज यति छ भनेर यतापट्टि इन्ट्री गर्छौं। आउटस्ट्यान्डिङ स्यालेरिज कति थियो 30,000। ल अर्को के छ त, यो धेरै सारी राछौं, कन्फ्युज नहुनु होला है। हाम्रो स्यालेरी सक्यो। अब अनअर्न कमिसन 10,000 छ। अनअर्न कमिसन भनेको हामीले स्टिल कमाउन बाँकी कमिसन हो, हामीले यसको काम गर्दिन बाँकी नै छ। त्यो भएर हाम्रो लागि यो छुट्टै दायित्व हुन्छ। एउटा चाहिँ कमिसन हामीले जुन इन्कम पाएको छौं, बुक गरेको छौं, त्यसमा माइनस गर्नुपर्ने हुन्छ, किनकि हामीले यो स्टिल कमाउन बाँकी छ, इन्कम भइसकेको छैन। ल हामी के गर्छौं त कमिसनलाई, अनअर्न कमिसनलाई कमिसन 50,000 छ, पीएल को क्रेडिटमा जहिले पनि इन्कम बाई कमिसन। कमिसन हाम्रो कति छ त 50,000 छ है। यसमा अनअर्न कमाउन बाँकी कमिसन हामी जहिले पनि घटाउने। मैले अहिले सर्टकट नै लेख्दै बुझ्नुहुन्छ। हाम्रो अनअर्न कमिसन कति भयो त 10,000 छ। 10,000 माइनस गर्ने 40,000 हामी यहाँ लेख्छौं। अब बाई अनअर्न कमिसन भनेर करेन्ट लायबिलिटिजमा पनि त राख्नु पर्यो। UNEARNED अनअर्न्ड कमिसन कति छ त 10,000। ल दुई ठाउँमा इन्ट्री भइरहेछ है, सबैको याद गर्नु होला। अर्को चाहिँ हाम्रो एडजस्टमेन्ट के छ त प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड भनेको जहिले पनि शेयर क्यापिटलमा हिसाब हुन्छ है। शेयर क्यापिटल हाम्रो कति छ त 8 लाख। 8 लाखको कति पर्सेन्ट 10% कति हुन जान्छ त 80,000। कहाँ पोस्ट हुन्छ प्रोपोज डिभिडेन्ड, एउटा पीएल अप्रोप्रिएसनमा, किनकि यो आएको प्रफिटलाई बाँडफाँड गर्ने डिभिडेन्ड र रिजर्भमा त्यो अकाउन्ट हो। प्लस अर्को प्रोपोज डिभिडेन्ड भनेको कम्पनीको लागि त्यो दायित्व हुन्छ, शेयर होल्डर्सहरूलाई दिनुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामी यहाँ पोस्ट गरौँ प्रोपोज्ड डिभिडेन्ड कति छ त 80,000। 80,000 अर्को चाहिँ पीएल अप्रोप्रिएसनको डेबिटमा हुन्छ।
to proposed dividend 80,000 ल भयो हाम्रो सबै एडजस्टमेन्टहरु सकिएको छ है हेरौं त क्लोजिङ स्टक इन्ट्री भयो ब्याड डेट्स हामीले दुई ठाउँमा इन्ट्री गर्यौं आउटस्ट्यान्डिङ स्यालेरीज एउटा स्यालेरीजमा जोडिन्छ किनकि त्यो स्टिल हामीले खर्च हुन्छ कम्पनीको लागि स्यालेरी दिन बाँकी छ अर्को दायित्व हुन जान्छ अर्को चाहिँ अनअर्न्ड कमिसन हामीले कमाउन बाँकी कमिसन 10,000 छ अनि अर्को छ प्रोपोज डिभिडेन्ड ल अब हामी सिरियली ट्रायल ब्यालेन्सको इन्ट्रीहरु इन्ट्री गर्दै जान्छौं है ओपनिङ स्टक भनेको जहिले पनि फ्याक्ट्रीको खर्च हुन्छ सुरु गर्दाखेरि हामीले जहिले पनि यहाँ के लेख्नु पर्यो